श्री पुरुषोत्तम कथा अध्याय 27। श्री नारायणले भन्नुभयो, यति भनेर चुप लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधनुवाले ढोगे। त्यसपछि पत्नीसहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादको वचन बोले अनि आशीर्वाद दिनुभयो। स्वस्ति ते अस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकि तुरुन्तै गइहाल्नुभयो। राजा पनि मूल बाटोको सीमासम्म पछि पछि गएर बिदा भई आफ्नो घर फर्किए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिया सुन्दरीलाई भने। दृढधनुवाले भने, हे सुन्दरी, राग, आसक्ति, द्वेष, शत्रुता, लोभ, क्रोध, मद, मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यलाई के नै सुख छ र? किरा विष्टा भस्मको रूप लिने र बात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ हे बिरारो, हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको यस्तो कुरो सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भनिन्। गुणसुन्दरीले भने, हे भूपति, हे राजन, म पनि तपाईँकै साथमा आउँछु, किनकि पतिव्रता स्त्रीहरूका त पति नै भगवान हुनुहुन्छ। पति गएपछि जो नारी छोराको घरमा रहन्छे, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी कुकुरनी जस्तै हुन्छ। पिता पनि थोरै नै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरो पनि थोरै नै दिन्छ। छेलो खेलो दिनेवाला पतिका साथमा कुन चाहिँ स्त्री नजाली पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरालाई राज्याभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा गए। अनि हिमालयको नजिकै बहेको गङ्गामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहाँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मास्तिर दुवै हातलाई उठाई केही नसमाती घोडाका बुढी औँलाले मात्र उभि आकाशतिर हेरिरही खान पिउन छाडी उनै श्रीकृष्ण मात्रै जप्न थाले। यस्ता प्रकारले रहेका ती तपस्वी पतिव्रता र पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि त्यहाँ घन्टीहरूका तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नीसहितका ती राजा आश्चर्यचकित भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिदिए। त्यसपछि ती दुवै पार्षदले पत्नीसहितका ती राजा विमानमा बसाले अनि विमानमा चढाएर पत्नीसहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोकमा पुगे। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर श्रीकृष्ण भगवानकै नजिकै रहन पाए अत्यन्त रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिको सेवा गरेर पति गएकै लोकमा गइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ। आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। 1000 जन्मसम्म गरेर कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवास, निराहारले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिआएको अनेक पापको थुप्रो पनि नासिदिन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नानले मात्रै तुरुन्त सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरका पूर्वजन्महरूको कुकर्महरू नाश भयो र त्यो बाँदर पनि पछि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढो हुनु नपर्ने, मर्नु नपर्ने गोलोकमा गयो। यसकारण त्यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नानले मात्र त्यस्तो दुष्ट बाँदरलाई हरिभाठाउँ लग्यो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख, स्वाठे, मूढ बुद्धि भएकाहरू पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यो दुष्ट बाँदरलाई हरिभाठाउँ पुर्यायो। आश्चर्य यो छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख, स्वाठे, मूढ बुद्धि भएकाहरू पुरुषोत्तममा गर्नुपर्ने विधि नियम पालना गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू कृतकृत्य प्रशंसनीय हुन्। तिनीहरूको नै जन्म सफल भयो जो मनुष्यहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासका साथ सेवा गर्दछन्।
तब नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीर नै हो भनिएको छ, परन्तु यो बाँदर जसको नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो रे। हे तपस्याका खानी तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताउनुहोस्। यस बाँदरले 3 रात तक कहाँ स्नान गर्यो? यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसबाट के पुण्य हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लगाएर नै बताइदिनुहोस्, किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति मिलिरहेको छैन। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी, मह बटुल्ने, मौरी जस्तै धन बटुल्ने, धनको प्यारो धनलोलुप, धन भनेपछि मरिमेट्ने र नित्य धनै बटुल्न अति चाख लाग्ने ब्राह्मण थिए। त्यसै कर्मले गर्दा नि लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको थियो। पहिले त्यसका बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कर्दैले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यस कुबुद्धि स्वाठेले कहिले पनि अग्निमा स्वाहा गरेन। न त पितृहरूलाई स्वाहा नै गर्यो, न त कीर्तिकाका लागि नै केही गर्यो, न त आश्रित वर्ग परिवारकै पालन पोषण गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो, न त उसले वैशाखमा धन दानी गर्यो, न त व्यतिपात योगमा सुनदानी गर्यो, न त वैदृति योगमा चाँदी दान गर्यो, न त यी दुवै दान गर्यो। सूर्य सङ्क्रान्तिको समयमा कहिले दियो बालेन, न त कहिले चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्यो, न त कुनै हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएको कालो न कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। कोही पनि दाता म दुखीलाई के दिनुहोस् भन्दै त्यो लोभी एउटी गाई दुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न भएर उदास भएर घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार गर्दछन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिरहेको त्यो कर्दय लोभी ब्राह्मणको अत्यन्त दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कर्दय बाजे, अब तिमी यही बगैँचामा बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छिछि र दूर दूर गरिएको त्यो कर्दय लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यसै मालीको नजिकै साथ रहन्थ्यो र उसको आज्ञाको पालना गर्थ्यो। त्यसै कारण त्यो मालिकले उसमाथि धेरै विश्वास गर्यो। त्यस कर्दय लोभी अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। त्यसपछि सब तरबाट भित्रैदेखि यो कर्दय मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छोडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न लाग्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्त धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएका हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरन्च्यासे कर्दय चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई बेचिदिने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफै लिन्थ्यो। कहिलेकाहीँ आएर तब माली सोद्धथ्यो त उसको सामु झुट बोल्ने गर्थ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाइ खाइ रात दिन तिम्रो बगैँचाको रक्षा गर्छु, तैपनि यस बगैँचाका फलहरूलाई मै नै पिच्छे पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले मारिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसका उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जान्थ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्टबुद्धि भएको त्यस कर्दयको 87 वर्षहरू बिते। त्यसपछि बुढियाईले जर्जरिएको जीर्ण देह भएको त्यो मूढबुद्धि लोभी त्यहीँ मर्यो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, ऊ चितामा जलाइएन। वेद जान्नेहरू नभोगिकन पाप नासिन्न भन्दछन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटो गयो। बाटामा आफूले पहिले गरिएका कुकर्म सम्झँदै गुणगुण बोलीमा विलाप गर्दै, अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर। कृष्ण सागर मृग, कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा परेर के नै गरेँ।
मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के नै गर्न सक्छु र? मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिन, न त कुनै वस्तु दान गरेँ, न त आगोमा यज्ञादि गरेँ, हवन गरेँ, न त हिमालको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गामा जलको सेवा गरेँ अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम दिन पनि उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नानै गरेँ, न त पुरुषार्थ दिन मैले आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट पारेँ। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार भई भुइँमै गाड्या गाडे रहेँ। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवनलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त गरिनँ। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धु बान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पिता मातालाई, न भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, न ब्राह्मणलाई नै सन्तुष्ट पारे, न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कर्दैलाई यमदूतहरूले यमराजका समीप लिएर गए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अदम अति लोभी ब्राह्मण हो। धनको लोभी यस बुद्धिहीनको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्यो। बगैँचाको मालिकको विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसपछि जुन जुन पाकेको फल थिए तिनलाई बेचेर खाने गर्थ्यो। खाएर बचेको फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यसका यही दुईवटा अत्यन्त भयानक पापहरू छन्। अरू पनि यसका अनेकौं प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेपछि धर्मराजले भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापीले 1000 पल्ट बाँदरको जन्म पाओस् र विश्वासघात गरेको फल चाहिँ त्यसपछि निर्णय हुनेछ भन्नुभयो। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे गर्दयोपाख्याने सप्तविंशो अध्याय। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय जय श्री राधे निताई गौर प्रेमानंदे। श्रील प्रभुपाद की, श्री पुरुषोत्तम मास की। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।